नमस्कार, म कपिल देव खनाल। कार्यक्रम नुवाकोट अपडेटलाई यतिखेर म लिखु गाउँपालिकाको कार्यालयबाट प्रस्तुत गर्न गइरहेको छु। यतिखेर स्थानीय सरकारले नागरिकहरूको सुरक्षाको लागि कसरी काम गरिरहेको छ, त्यसैगरी कोरोना भाइरस संक्रमण नियन्त्रणका लागि भावी योजना स्थानीय सरकारले कसरी बनाइराखेको छ, यही हेर्नको लागि यतिखेर म नुवाकोट जिल्लाको एउटा स्थानीय सरकार लिखु गाउँपालिकाको कार्यालय आइपुगेको छु। यतिखेर यहाँ कर्मचारीहरू सामान्य रूपमा काम गरिरहेका छन्, आवश्यक भौतिक दूरी कायम गरेर, त्यसैगरी स्वास्थ्य सामग्रीहरू प्रयोग गरेर काम गरेको देखिन्छ भने नागरिकहरूको खासै भिडभाड यहाँ पाउन सकिँदैन। तर सडकहरूमा भने तुलनात्मक रूपमा विदुरदेखि लिखु गाउँपालिकाको कार्यालय डुडेसम्म आइपुग्दाखेरिमा सवारी साधनहरू अत्याधिक रूपमा सञ्चालन भएको मैले पाएको छु। र यतिखेर गाउँपालिकाको कार्यालयमा उपाध्यक्ष हुनुहुन्छ रोजिना राई हुनुहुन्छ। म उहाँसँग लिखु गाउँपालिकाले अहिले गरिरहेको काम, भविष्यमा गर्ने कामको तयारी लगायतका कोरोना भाइरस नियन्त्रण, रोकथाम र नागरिकहरूको सुरक्षाको लागि भइरहेको कामका बारेमा बुझ्ने प्रयास गर्नेछु। यतिखेर म लिखु गाउँपालिकाका उपाध्यक्ष रोजिना राईसँग कुराकानी गर्न गइरहेको छु। नमस्कार। नमस्कार। म रेडियो कार्यक्रमको लागि तपाईसँग कुरा गर्छु है। हस्, हुन्छ। यहाँ लिखु गाउँपालिकाले अहिले के गरिराखेको छ कोरोना भाइरस नियन्त्रणका लागि? प्रत्येक वडामा क्वारेन्टाइन भवन बनाएर विदेशबाट आउने, जस्तै भारत मुलुकबाट आउनेको लागि चाहिँ अहिले नेपाल सरकारले जस्तो विदेशबाट आउनेलाई चाहिँ काठमाडौँमै व्यवस्थापन गर्ने र अब भारत मुलुकबाट आउनुभएकाहरूलाई चाहिँ अब गाउँपालिकाले नै व्यवस्थापन गर्नुपर्ने भन्ने एउटा पत्र जारी छ। त्यो अनुसार चाहिँ लिखु गाउँपालिकाले चाहिँ अब सम्बन्धित वडामा क्वारेन्टाइन भवन बनाएर त्यहाँनिर जुन वडाको व्यक्ति अब त्यो वडामा आफ्नो वडामा आउनुहुन्छ त्यहाँनिर चाहिँ कमसेकम अहिले नेपाल सरकारको नियम अनुसार 14 दिन बस्नुपर्ने र 14 दिनमा आरडिटी चेक गरेर 21 दिनसम्म राख्ने प्रावधान छ। र त्यही अनुसार अहिले गाउँपालिकाले चाहिँ सम्बन्धित वडामा त्यसरी राखेर स्थानीयहरूलाई व्यवस्थापन गर्नुभएको छ। अरू चाहिँ के छ भने अहिले यो अन्तर जिल्लामा पनि अलिकति यो कोरोना भाइरसको संक्रमण बढी भएको अवस्था छ। त्यो भएको कारणले गर्दा कतिपय वडामा चाहिँ अहिले बाहिरी विदेशबाट भन्दा पनि आफ्नै अन्तर जिल्लाबाट आउनेको पनि चाप बढेको कारणले गर्दा हामीले चाहिँ अब अन्तर जिल्लाबाट आउने जो व्यक्ति हुनुहुन्छ उहाँहरूलाई पनि 14 दिन अनिवार्य क्वारेन्टाइनमा राखेर हामीले आरडिटी चेक गरेर उहाँहरूलाई चाहिँ हामीले यदि पोजिटिभ निस्क्यो भने उहाँलाई त्यही अनुसार पिसिआर गर्ने व्यवस्थापन गरेछौँ र नेगेटिभ निस्क्यो भने चाहिँ उहाँहरूलाई हामीले व्यवस्थापन गरेर उहाँहरूलाई आफ्नो घर पठाउने काम गरिरहेछौँ। अहिले क्वारेन्टाइनमा कतिजना हुनुहुन्छ अरे, सङ्ख्या याद छ? क्वारेन्टाइनमा चाहिँ अब भारतबाट आउनुभएको 6 नम्बर वडामा हाम्रो 6 जना छन्, 3 नम्बर वडामा 4 जना हुनुहुन्छ र 1 नम्बर वडामा 1 जना हुनुहुन्छ। यति सङ्ख्यामा हुनुहुन्छ अहिले? त्यति हुनुहुन्छ। र त्यसका बावजुद चाहिँ अन्तर जिल्लाबाट आउनु हुने चाहिँ हाम्रो 7 जना हुनुहुन्छ, जुन लिखु गाउँपालिकाको 2 नम्बर वडामा हुनुहुन्छ। र हामीले चाहिँ लिखु गाउँपालिकाको क्वारेन्टाइन भवनमा राखेर उहाँहरूलाई 14 दिनसम्म क्वारेन्टाइनमा राख्ने व्यवस्थापन गरेछौँ। र त्यही अनुसार अहिले उहाँहरूको चाहिँ अब 4 दिन जति टाइम भयो र त्यो बाहेकको चाहिँ हाम्रो भारतबाट जो आएर यहाँ बसिरहनु छ उहाँलाई चाहिँ हामीले उचित व्यवस्थापन गरेर सम्बन्धित वडामा राखेछौँ। हाम्रो चाहिँ 10 जना हुनुहुन्छ। यतिखेर नेपाल सरकारले तेस्रो मुलुकबाट पनि नागरिकहरू ल्याइराख्नु भएको छ। लिखु गाउँपालिकाबाट पनि कोही नागरिकहरू आउनु भएको छ अथवा आउने तयारीमा हुनुहुन्छ? केही सङ्ख्या थाहा छ, जानकारी आएको छ तपाईँलाई? अहिलेसम्म चाहिँ हाम्रोमा कतिजना आउने भन्ने सङ्ख्याको जानकारी छैन। तर हामीले सम्बन्धित वडामा वडा समितिलाई चाहिँ हामीले गाउँपालिकाले एउटा पद परिपत्र जारी गरेर जो विदेशमा हुनुहुन्छ त्यहाँ सम्बन्धित वडाको व्यक्तिहरू उहाँहरूको चाहिँ डाटा सङ्कलन गरेका छौँ। र त्यसको चाहिँ अब थप यति नै छ भन्ने चाहिँ म अहिले भन्न सक्दिनँ। अब त्यो अहिले डाटा सङ्कलन कतिपय वडामा गरि नै रहेको अवस्था छ। त्यो भएको कारणले त्यसमा चाहिँ हामीले चाहिँ अहिले चाहिँ आकलन गर्दा चाहिँ हाम्रो गाउँपालिकामा रहेका जो विदेशबाट आउनुहुने सङ्ख्याको आकलन गर्दा चाहिँ हाम्रो 100 जना जति हामीले आकलन गरेका छौँ अहिलेको अवस्थामा। यो अब बढ्नु पनि सक्छ या घट्नु पनि सक्छ। यतिखेर नुवाकोट जिल्ला आउनु चाहनुहुनेहरू लगभग तेस्रो मुलुकबाट 6000 को हाराहारीमा छ। 12वटा स्थानीय तहमा बरोबरी भाग लाउने हो भने पनि 500 एउटा स्थानीय तहमा फर्कने नागरिकहरूको सङ्ख्या हुनसक्छ। त्यति नै भएन भने पनि र तपाईँले भने जस्तै 100 जना मात्रै फर्कनु भयो भने पनि उहाँलाई सुरक्षित रूपमा राख्नको लागि क्वारेन्टाइनको सङ्ख्या पर्याप्त छ, पुग्ने गरी बनाउनु भएको छ? अहिलेको अवस्थामा जुन अब तेस्रो मुलुकबाट आउनु हुने व्यक्तिहरूको तुलनामा त हाम्रोमा कम छ। तर चाहिँ अहिले हामीले विपद व्यवस्थापन समितिले एउटा निर्णय के गरेका छौँ भने अहिलेको अवस्थामा हामीले प्रत्येक वडामा 10 बेडको क्वारेन्टाइन भवन बनाउने र आगामी दिनमा जो अब विदेशबाट आउने जुन प्रोसेस भइरहेछ त्यो प्रोसेस सुरु भएपछि त्यसलाई बढाएर चाहिँ हामीले ठुलो मात्रामा पुग्ने गरी हामीले त्यो सङ्ख्या बढाउने भन्ने हाम्रो एउटा निर्णय भएको छ। त्यही अनुसार कहिलेसम्म बढाउनुहुन्छ त? उहाँहरू गर्दै आइदिनु भयो भने त भ्याउनुहुन्न त? अहिले कस्तो छ भने हाम्रो 10 बेडको चाहिँ पहिले तयार भइसकेको छ र अहिले त्यहाँ व्यवस्थापन भइरहनु भएको छ। र अबको अवस्थामा जस्तो अब विदेशबाट आउने त्यहाँ विदेशबाट आउने तयारी जब नेपाल सरकारले त्यो अनुसारको व्यवस्थापन गर्छ होइन। तर एउटा कुरा के छ भने जस्तो अब तेस्रो मुलुकबाट आउने जो व्यक्तिहरू हुन्छ उहाँहरूलाई चाहिँ अब काठमाडौँमै काहीँ होटलमा व्यवस्थापन गर्ने भन्ने नेपाल सरकारको निर्देशन भएको कारणले गर्दा अहिले हामी अलिकति अलमल होइन नि, त्यो त
उहाँहरू बस्न चाहनुभयो भने हो म आफ्नै गाउँ फर्किन्छु भन्यो भने त तपाईँको दायित्व हुन्छ नि। त्यसको लागि चाहिँ हामीले क्वारेन्टाइनको व्यवस्थापन त्यही अनुसारले हामीले पछिल्लो सङ्ख्या बढाउने हिसाबले हामीले त्यही अनुसारको भवन व्यवस्थापन गरेका छौँ। र कहाँनिर छ त्यो भवन? हाम्रो 6 नम्बरमा छ भवन, जुन हाम्रो स्कुलहरूको विद्यालयहरूको भवन छ। हाम्रो बछला निवामीको भवन छ, जुन अहिले नयाँ बनेको भवन छ, त्यो बछला निवामी छ। जस्तो हाम्रो 3 नम्बरमा नवप्रकाश छ, 4 नम्बरमा बोर्डिङ चलाउने गरेको छ र त्यो अहिले नचलिरहेको अवस्थाको कारण त्यो एउटा खाली भएको भवन छ। कुन गाउँको हो? लिखु गाउँपालिका 4 नम्बर वडाको गण्डखाड र अनि माथि यो हाम्रो रानीभारको बिचमा छ त्यो। र जस्तो अब 1 नम्बरको विषयमा नारायण देवी माविमा हामीले व्यवस्थापन गरेका छौँ। 2 नम्बरको चाहिँ हामीले शिवालयमा व्यवस्थापन गरेका छौँ। र यसलाई चाहिँ हामीले अहिलेको लागि मात्र होइन, पछिको अवस्थामा केसम्म हुन्छ भन्ने सबै सतर्कता अपनाएर र पछिको लागिसम्म भनेर हामीले त्यहाँ कमसेकम त्यहाँ एउटा स्कुलमा हामीले 30 देखिको 35 जनासम्म व्यवस्थापन गर्न मिल्ने गरी हामीले बनाउँछौँ वडामा। र अब त्यति गर्दा नि वडाकोले पनि अपुग भयो भने हामीले गाउँपालिका स्तरको लागि पनि एउटा भवन चाहिँ हामीले अब अहिले तयारी गर्ने अवस्थामा छौँ। जस्तो हाम्रो यो नवप्रकाश मावि भयो अलि ठुलो, जस्तो नारायण देवीमा हामीले व्यवस्थापन गर्ने भन्ने थियो। त्यो किनभने बस्ती भन्दा पनि अलिकति टाढो थियो, त्यहाँ 2-3 घरलाई हामीले त्यो 2-3 घरलाई चाहिँ व्यवस्थापन गरेर पनि त्यहाँ गर्न सकिन्थ्यो। तर त्यहाँ चाहिँ अब अहिले नयाँ भवन बन्ने भएको कारणले गर्दा समस्या भयो। र हाम्रो त्यसको बावजुद चाहिँ हाम्रो लिखु 3 नम्बरको वडाको जुन नवप्रकाश मावि छ, त्यहाँ चाहिँ हामीले वडाले नथिएको हिसाबमा हामीले गाउँपालिका स्तरीय बनाएर त्यहाँ पनि व्यवस्थापन गर्न सकिन्छ भन्ने हामीले एउटा छलफल गरेका छौँ। र त्यो अनुसार हामी जतिखेर पनि समस्या पर्ने देखिन्छ, समस्या पर्छ। र अहिलेको अवस्थामा त्यो अब अहिले त विश्व महामारी नै अब तपाईँको एकदम जटिल भएको अवस्था छ र यसलाई नियन्त्रण गर्नु समस्या पर्ने अवस्था छ। त्यसको लागि चाहिँ हामीले गाउँपालिकाको जो बढी छ यहाँनिर स्वास्थ्यको शाखा छ, त्यसले चाहिँ हामीले सबै कुराको व्यवस्थापन गरेर तपाईँको प्राविधिकदेखिको लिएर हामीले त्यहाँको जो आउनुहुने त्यहाँ बस्नुहुने व्यक्ति हुनुहुन्छ, क्वारेन्टाइनमा बस्नुपर्ने व्यक्ति हुनुहुन्छ, उहाँहरूको लागि भनेर हामीले व्यवस्थापन गरेका छौँ। र त्यो चाहिँ हामीलाई अब नपुगेको खण्डमा पनि हामीले त्यसलाई मान्छे त्यहाँ राखिँदै जाने र नपुगेको खण्डमा त्यो अरू ठाउँमा कहाँनिर हामीले त्यसलाई उनीहरूलाई सिफ्ट गर्ने, अब त्यो नपुगेको ठाउँमा त हामीले व्यवस्थापन गर्नु पऱ्यो गाउँपालिकाले। त्यो गर्नको लागि चाहिँ हामीले त्यसको विकल्प के हो भन्ने कुरा पनि हामीले त्यो खोजिरहेछौँ र हामीले त्यो खोजेअनुसार चाहिँ हामीले व्यवस्थापन अहिलेसम्म गरिरहेछौँ। तपाईँ कहाँ तयार भएको क्वारेन्टाइनहरू अपाङ्गता मैत्री, त्यसै गरी बालबालिका महिला मैत्री छ अथवा महिलाहरूको लागि छुट्टै महिला मात्रै बस्नको लागि अलग क्वारेन्टाइन बनाउनु भएको छ? हामीले त्यसरी भन्दा पनि अहिलेको अवस्थामा सम्पूर्ण विद्यालयहरू यो पुनर्निर्माण, भूकम्पको पुनर्निर्माण पछि तपाईँको अपाङ्ग मैत्री छ होइन। जस्तो अहिले यसलाई चाहिँ हामीले कसरी गरेछौँ भने हाम्रो भवनहरू 2 तला 3 तला बिल्डिङ छ होइन। त्यसमा अब सुरक्षाको हिसाबले, स्वास्थ्यको हिसाबले, त्यहाँनिर रेखदेख गर्ने हिसाबले पनि हामीले जुन वडामा क्वारेन्टाइन भवन छ त्यहाँनिर हामीले त्यहीँको स्थानीय नागरिकहरूलाई 2-3 जनालाई हामीले त्यहाँनिर हेरचाहको लागि, त्यहाँ सुरक्षाको लागि पनि खटाछौँ। जस्तो अहिलेको अवस्थामा त सुरक्षाकर्मी पनि अभाव भएको अवस्था छ। प्रहरी इकाइमा 5 जना हुनुहुन्छ, 5 जनाले त 5 र 6वटा वडामा त हेर्ने सम्भावना हुँदैन। उहाँले त कमसेकम गस्तीको काम गर्नुहुन्छ। त्यो बाहेकको चाहिँ हामीले सम्बन्धित वडामै। अनि नेपाली सेना खटाउने भनेको थियो नि, आएन यहाँ सेना? नेपाली सेना चाहिँ आएको छैन यहाँनिर। जस्तो मैले चाहिँ अब यो समस्या भयो भनेर मैले जिल्लामा विद्युत नगरपालिकामा देखिएको थिएँ, सजिलो ठाउँमा मात्र गएछ। अब अहिलेसम्म चाहिँ त्यही बुझ्नुपर्छ हामीले होइन। अब जस्तो हामीले चाहिँ अब यो आवश्यकता छ, यसरी हामीले यहाँ सुरक्षाको कमी भयो भन्ने कुरा पनि हामीले पटक गएर जिल्लामा उठाइरहेको अवस्था छ। अब जिल्लाबाट पनि त्यसको व्यवस्थापन होला होइन। त्यहाँ पनि अब भयो भने व्यवस्थापन पनि नभएको कुरो उहाँहरूले माग गर्ने कुरो हुन्छ होइन। त्यो प्रक्रिया चलिरहेको होला। त्यो बाहेक चाहिँ हामीले त्यहाँको स्थानीय अब क्लबहरू, सङ्घ संस्थाका व्यक्ति जो हुनुहुन्छ त्यहाँनिर अब क्लबका, विशेष गरी हामीले क्लबकाहरूलाई चाहिँ त्यहाँ अगुवा गरेर रेखदेखको लागि चाहिँ हामीले उहाँलाई पारिश्रमिक दिने गरी, उहाँहरूलाई पारिश्रमिक दिने गरी चाहिँ त्यसरी हामीले खटाछौँ अहिलेसम्म। जस्तो अब महिलाको विषयमा कुरा गर्ने भने चाहिँ हामीले महिला र पुरुषलाई चाहिँ तपाईँको कस्तो छ भने, कोही त अब आफ्नै श्रीमान श्रीमती हुनुहुन्छ, उहाँहरूलाई समस्याको कुरो भएन। जो एक्लो महिला हुनुहुन्छ उहाँहरूको लागि चाहिँ हामीले विशेष एउटै भवन छुट्टै तरिकाले हामीले व्यवस्थापन गरेछौँ अहिलेसम्म। अस्ति केही दिन अगाडि जिल्ला समन्वय समितिको उपप्रमुखको संयोजकत्वमा अथवा नेतृत्वमा चाहिँ महिला उपाध्यक्षहरू, त्यसपछि नगरपालिकाका उपप्रमुखहरू, विशेष गरी महिला नै भनौँ, अहिले महिला निर्वाचित हुनुभएको हिसाबले उहाँहरूको छलफलले चाहिँ महिला मैत्री क्वारेन्टाइन बनेन, यो चाहिँ अब बनाउनको लागि पहल गर्छौँ भनेर एउटा एजेन्डा नै पारित गर्नु भारी भनेर हामीले सुनेका थियौँ। भनेपछि तपाईँ त्यसमा सहभागी हुनुहुन्न थियो अथवा यो महिला मैत्री छैन भन्ने कुरामा तपाईँ त्यति चाहिँ विश्वस्त हुनुहुन्न, महिला मैत्री छ भन्न चाहनुहुन्छ? त्यो भन्दा नि कस्तो भने हामीले त्यहाँ एजेन्डा नै पारित गरेको होइन। हामीले यो चाहिँ कोर्डिनेसन सहकार्य चाहिँ प्रत्येक गाउँपालिकामा गर्ने भन्ने हामीले एक तरिकाको त्यहाँनिर निर्णय गरेको हो होइन। जस्तो अहिले अब जिल्ला समन्वय उपप्रमुखको नेतृत्वमा हामीले त्यो गरेको हौँ। त्यो कतिपय गाउँपालिका उपाध्यक्षहरू उपप्रमुखहरू उपस्थित हुनुहुन्न थियो, त्यही भएर हामीलाई अलिकति समस्या परेको थियो त्यहाँनिर। जस्तो अब अहिलेको अवस्थामा त अब जतिखेर भने त्यतिखेर समस्या आइरहेको छ, विपद परिरहेको छ यो कोभिडको कारणले गर्दा। त्यही भएर सायद मलाई अरू साथीहरू उपस्थित हुनु नसक्नु भयो होला। तर अब त्यो भन्दा
पनि हामीले चाहिँ त्यहाँ जस्तो अहिलेको अवस्थामा गाउँपालिकाले कस्तो खालको क्वारेन्टाइन बनाए, महिला मैत्री छ कि छैन, अपाङ्ग मैत्री छ कि छैन, यदि छैन भने चाहिँ हामीले त्यो गाउँपालिकामा कोर्डिनेसन गरेर अपाङ्ग मैत्री महिला मैत्री हुनुपर्छ भन्ने हामीले त्यो एक प्रकार निर्णय गऱ्यौँ। त्यो चाहिँ अब हामीले त्यहाँनिर निर्णय गरेर प्रत्येक गाउँपालिकामा त्यो लागु नै गर्नुहोस् भनेर चाहिँ हामीले त्यो गरेका छैनौँ। हामीले तपाईँहरू हुनुहुन्छ त्यो त तपाईँ आफूले तपाईँ गाउँपालिकामा बनाए भइहाल्यो। समस्याको कुरो भएन, त्यो हामी सबैले जान्नुपर्ने कुरा हो। अहिलेको अवस्थामा अपाङ्ग मैत्री पनि हुनुपर्छ, किनभने अपाङ्गलाई तपाईँको यो महामारीले नछोला भन्न सकिँदैन, महिलालाई नछोला भन्न सकिँदैन। त्यो भएको कारणले गाउँपालिकामा भएको त्यहाँको जस्तो गाउँपालिकामा भएको वस्तुलाई चाहिँ अब जस्तो अब भवनहरूलाई चाहिँ हामीले अहिले कार्यान्वयन लिएर उहाँहरूलाई सुरक्षित तरिकाले हामीले अहिले क्वारेन्टाइन भवनमा व्यवस्थापन गरेछौँ र अहिलेसम्म त्यस्तो गुनासो पनि आएको छैन। यदि अब त्यो गर्दा पनि हामीले जति अहिले हामीले प्रयास हाम्रो गरिरहँदा यदि कम छैन त्यसलाई हामीले दैनिक रूपमा सुधार्दै लाने हामी त्यो काम पनि भइरहेछ र हामी गरि नै रहेछौँ। यतिखेर कार्यक्रम नुवाकोट अपडेटमा हामी लिखु गाउँपालिकाका उपाध्यक्ष रोजिना राईसँग कुराकानी गरिरहेका छौँ। लिखु गाउँपालिकाले स्थानीय सरकारले नागरिकको सुरक्षाको लागि कोरोना भाइरस नियन्त्रणका लागि त्यसै गरी यसको रोकथामको लागि गरिरहेको प्रयास र योसँग सम्बन्धित रहेर लिखु गाउँपालिकाको प्रयास हेर्नको लागि यतिखेर गाउँपालिकाको कार्यालय आइपुगेका छौँ। कार्यक्रममा आज हामी रोजिना राईसँग कुराकानी गरिरहनेछौँ। कार्यक्रम नुवाकोट अपडेटमा आज हामी लिखु गाउँपालिकाका उपाध्यक्ष रोजिना राईसँग कुराकानी गरिरहेका छौँ। तपाईँ यतिखेर 88.4 मेगाहर्जमा रेडियो त्रिशुली, नुवाकोट एफएम 106.8 मेगाहर्ज, रेडियो जालपा 104.5 मेगाहर्ज, मिक्स एफएम 89.4 मेगाहर्ज र गजबको रेडियो 105.7 मेगाहर्जमा हामीलाई सुनिरहनु भएको छ। यो किटको कतिको अभाव छ तपाईँका? यो तुरुन्तै परीक्षण गर्ने छ नि कोरोना भाइरसको, यसको किट कम छ भनेर अन्य स्थानीय तहमा पनि सुनिन्छ, यहाँ पनि त्यस्तै हो? सबै स्थानीय तहमा त्यही हो नुवाकोटमा होइन। जस्तो अहिले चाहिँ जिल्लाले तपाईँको हामीलाई अब प्रत्येक गाउँपालिकालाई 30वटाको दरले किट दिएको भन्ने जानकारी आज हाम्रो स्वास्थ्य शाखाबाट। त्यो हामीलाई पर्याप्त मात्रामा छैन, किनभने अब यो सङ्क्रमण फैलिँदै गएको अवस्था छ। अब तेस्रो मुलुकबाट आउने पनि त्यत्तिकै चापाचाप भएको अवस्था छ। त्यो भएको कारणले गर्दा चाहिँ अब सकेसम्म हामीले जिल्लामा जुन सहकार्य गर्नु पनि त्यो गरिरहेछौँ। जस्तो प्रदेशसँग पनि हामीले गरिरहेछौँ। यदि त्यहाँबाट पनि केही सहुलियत हुन्छ भने त्यो हामी गर्नेछौँ र त्यति गर्दा पनि अब यदि समस्या भएको हो भने हामी आफ्नै गाउँपालिकाको बजेटबाट अब जुन अहिले नेपाल सरकारले 21वटा शीर्षकमा रहेर खर्च नगर्नु भनेको रकम छ, त्यसलाई चाहिँ हामी त्यसलाई चाहिँ हामी अब कार्यपालिका मिटिङ बसेर त्यसलाई फेरि कोरोना कोषको जस्तो विपद व्यवस्थापन समितिको कोषमा पैसा रकम जम्मा गरेर त्यसलाई चाहिँ हामीले अब जुन समस्या छ किटको त्यो चाहिँ हामी व्यवस्थापन गर्ने भनेर हाम्रो एक तरिकाको यो विपद व्यवस्था समितिको निर्णय पनि भएको छ र अबको अवस्थामा अहिले चाहिँ हामीलाई त्यो अवस्था नआइसकेको अवस्था छ र अब नआउला भन्न सकिँदैन, किनभने यो त निरन्तर त भइरहेको कुरो छ, आउने छ र त्यसको लागि चाहिँ हामीले अब के गर्ने भनेर स्वास्थ्यको पनि मिटिङ बसेर हामीले त्यो व्यवस्थापन गरिरहेको छ। जस्तो अब साँच्चै तपाईँहरूको यो कोषमा विपद व्यवस्थापन कोषमा चाहिँ कति रकम रहेछ, कति छुट्याउनु भएको छ? पहिला सुरुमा हामीले तपाईँको 45 लाखको कोष 43 लाखको कोष बनाएको थियौँ। त्यसमा हाम्रो एक चरणको राहत वितरण काम भयो, जुन अब स्थानीय स्तरबाट हामीलाई समस्या भएको भन्ने उहाँहरूको जनगुनासोको आधारले हामीले समान रूपमा राहत वितरण गर्दाखेरि हाम्रो केही रकम खर्च भएको छ। त्यसका बावजुद त्यसमा चाहिँ हामीले फेरि अहिलेको दोस्रो फेरि विपद व्यवस्थापन मिटिङ बसेर बढाएर 50 लाख बढाएर हामीले अहिले 70 लाखको कोष व्यवस्थापन गरेछौँ र यसलाई चाहिँ अझ अब वडागत क्वारेन्टाइन भवन निर्माण गरिरहेको अवस्था छ। त्यसमा अब कति लागत लाग्छ त्यो लागत हिसाबले यदि हामीलाई अपुग बजेट रहेछ भने हामी फेरि अब यो आर्थिक अन्तिममा बसेर त्यसलाई चाहिँ विपद व्यवस्थापन कोषमा फेरि केही रकम थपेर चाहिँ त्यसलाई पूर्ण रूपमा कुनै कमी नहुने गरी हामीले त्यसलाई व्यवस्थापन गर्ने हामीले निर्णय गरेछौँ र त्यो अनुसार अहिले प्रत्येक वडामा सबै कुरोको सरसामग्री किन्नुपर्ने हुन्छ, त्यो किनेर क्वारेन्टाइन व्यवस्था पनि भइरहेको छ र अब मेन भनेको अबको तयारी के भन्ने कुरामा पनि हामी सजग रहेको छौँ। लिखु गाउँपालिका एकछिन तपाईँलाई रोकेँ, तपाईँले यो राहतको कुरा गर्नुभयो, मैले राहतको कुरामा तपाईँलाई रोक्न खोजेँ। हुन त यो प्रक्रिया पार भएर धेरै अगाडि आइसकेका छौँ हामी, यहाँले धेरै पहिला नै वितरण गरिसक्नु भएको हो राहत। तैपनि केही नागरिकहरूको गुनासो छ, मैले ठ्याक्कै नामै लिएर भन्न चाहन्छु। नररी पाण्डेको वडा कति नम्बर हो? 1 नम्बर वडाको लीलादेवी थपलिया भन्ने एकजना हुनुहुन्छ, उहाँले धेरैपल्ट हाम्रो रेडियोमै सम्पर्क गरेर गुनासो गर्नुभयो, धेरैचोटि मसँग पनि कुरा गर्नुभयो। उहाँको चाहिँ गुनासो के भने उहाँले म आफूले पाइन, गाउँको अरूले पाइन भन्ने होइन कि बलिया बाङ्गाले हुने खानेले पनि सुईका सुई राहत लिएर गयो भनेर उहाँले धेरैचोटि नै भनिराख्नु भएको थियो र यो विषयमा मैले पटक पटक वडा अध्यक्षलाई पनि ध्यान आकर्षण गराएको थिएँ, तर तपाईँहरू कहाँ कार्यान्वयन भएन, दल हेरियो, अनुहार हेरियो, बलियो बाङ्गा हेरियो भनेर त लीलादेवी थपलियाले धेरैपल्ट
पल्ट भनिराख्नु भएको छ, वास्तविकता केही त्यसो हो? त्योभन्दा पनि वास्तविकता के हो भने जस्तो हामीले सम्बन्धित वडाका समितिलाई जो त्यहाँनिर जनप्रतिनिधि हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले वडामा भएका कतिजना व्यक्ति त्यस्तो हुनुहुन्छ जो ज्याला मजदुरी गरेर खानुहुने। जस्तो अहिलेको अवस्थामा त अब खेतीपाती हुनेले त तपाईँको घरमा धान हुन्छ र त्यसलाई व्यवस्थापन गरेर खानुहुन्छ, तर तपाईँको जस्तो 1 रोपनी 2 रोपनी खेत हुने मान्छेलाई पनि त समस्या त छ नि त अहिलेको अवस्थामा, परिवार त्यही अनुसार हुन्छ। त्यो भएको कारणले हामीले उहाँहरूलाई डाटा सङ्कलन गर्न पठाएको थियौँ होइन। डाटा सङ्कलन गर्दै आउँदाखेरि कतिपय कुरोमा अब हामीसँग गल्ती नहोला भन्न सकिँदैन, गल्ती हुन्छ, कहिले अन्जानमै गल्ती पनि भइरहेको छ। त्यो भएको कारणले गर्दा चाहिँ हामीले 2 चरण गरेर त्यो डाटा सङ्कलन गरेका थियौँ। जस्तो पहिलो चरणको डाटा सङ्कलन गरेर कतिजना हुन्छ त्यो व्यक्तिलाई हामीले राहत बाँडेको थियौँ र हाम्रो पछिल्लो चरणमा पनि जो छुटपुट हुन्थ्यो उहाँहरूलाई हामीले राहत वितरण गरेको छौँ पछिल्लोचोटि पनि। र मलाई लाग्छ अब उहाँले अब आफूभन्दा पनि अरू सम्पूर्णको लागि सोचेर गर्नुभयो, उहाँलाई धेरै धन्यवाद त्यो विषयमा सोच्नु भएकोमा। र मलाई अहिले गाउँपालिकामा जस्तो अब राहत बाँड्ने विषयमा अब हामी गाउँपालिका अध्यक्ष उपाध्यक्ष त्यहाँ गएर निगरानी गरिरहेछौँ के कस्तो भन्ने विषयमा। जस्तो अब राहत पाउनुपर्ने व्यक्तिले राहत पाएको छ कि छैन हामीले त्यो निगरानी गरिरहेछौँ र राहत नपाउनुपर्ने व्यक्तिले पनि पाएको छ कि भन्ने विषयमा निगरानी गरिरहेछौँ। अलिकति कस्तो हुन्छ भने काम गर्दै जाँदाखेरि अब अरूको नजरमा अब भनौँ न म अब बलियो बाङ्गो छु, अब मैले चाहिँ अब राहत पाउनुहुन्न भन्ने प्रवृत्ति छ। अब त्योभन्दा पनि वास्तविकता के हो भन्ने बुझ्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। अहिले लिखु गाउँपालिकामा चाहिँ त्यसरी अब ठ्याक्कै मसँग चाहिँ ठोकिन आएको छैन होइन। अब पछिल्लो चरण नै राहत बाँडेको कारणले गर्दा सायद अब त्यसलाई राहत वितरण कार्यक्रम चाहिँ अब पूर्ण रूपले अब जस्तो हुनुपर्थ्यो त्यही अनुसार खाका अनुसार तयार भएर नै वितरण भएको छ गाउँपालिकामा। त्यही भएर मसँग ठ्याक्कै गुनासो चाहिँ त्यो आइपुगेको छैन। अब अलिकति खोलेर नै कुरा गरौँ, तपाईँ अलिक खुलस्त भन्नुहुन्छ भन्ने भएर पनि मैले अपेक्षा राखेँ हो। लिखु गाउँपालिकामा हेर्ने हो भने गाउँपालिका अध्यक्ष काङ्ग्रेसबाट निर्वाचित हुनुहुन्छ, तपाईँ अहिले नेकपा त्यतिखेर एमालेबाट निर्वाचित हुनुहुन्थ्यो। यो हिसाबले गर्दाखेरिमा यस्तो खालको समस्याको बेलामा तपाईँलाई काम गर्न असजिलो हुने अथवा नागरिकहरूको अपेक्षा फरक हुने त्यस्तो केही अलि अप्ठ्यारो पर्दो रहेछ कि रहेनछ? समस्या नपर्ने भन्ने कुरा त होइन, समस्या परि नै हाल्छ, तर अब त्यो समस्याको समाधान कसरी गर्ने भन्ने कुरो मेन हो होइन। अध्यक्षज्यू अब अर्को नेकाबाट निर्वाचित हुनुभएको छ, म पूर्व एमालेबाट निर्वाचित भएको छु र त्यो अवस्थामा अब कतिपय कुरोमा त अब त्यसमा पार्टी पनि ठोकिने हुन्छ होइन। तर जे जस्तो होइन अहिलेसम्मको अवस्थामा चाहिँ लिखु गाउँपालिकामा अध्यक्ष उपाध्यक्षले चाहिँ जे जस्तो भएर हामी बिच अलिकति कुनै कुरामा विवाद भए पनि हामीले चाहिँ त्यो विवादलाई चाहिँ अब गाउँपालिकामा बसेर सुल्झाउनु पर्छ। जे जस्तो भयो नि पार्टी एकतिर छ होइन, गाउँपालिकामा चाहिँ हामी जनप्रतिनिधि हो, जनताले निर्वाचित गरेर पठाउँदै गरेको अवस्थामा फल्ना व्यक्तिलाई हामीले यसरी निर्वाचित गरेर पठाउँदा चाहिँ हाम्रो आवाज सुन्नुहुन्छ है भन्ने कुराको उहाँहरूको कुरा भएर हामीलाई यसरी निर्वाचित गरेर पठाउनु भएको अवस्था छ। र त्यसको आधारमा चाहिँ हामीले अध्यक्षज्यूले काम गरे पनि जनताकै हितको लागि काम गर्ने हो, उपाध्यक्षले काम गरे पनि जनताकै हितको लागि काम गर्ने हो। र कतिपय कुरामा चाहिँ अलिकति मिसअन्डरस्ट्यान्ड भएर अलिकति समस्या हुन्छ र त्यो अलिकति कहिलेकाहीँ हुन्छ, नहुने कुरा होइन हुन्छ, तर त्यसलाई सुल्झाउने कसरी भन्ने कुरा गर्दाखेरिमा यो कोरोना भाइरस नियन्त्रण संक्रमण रोकथाम अथवा अहिलेको अवस्थामा नागरिकलाई गर्ने तपाईँहरूको तर्फबाटको कर्तव्यमा कहीँ चुक्नु भएको छैन आन्तरिक विवादका कारणले? हामी आन्तरिक विवादको कारणले गर्दा त्यसमा चाहिँ हामी कहीँ पनि चुकेका छैनौँ होइन। हाम्रो छलफल हुन्छ, छलफल भएर सबैको कुरा राखिन्छ र निष्कर्ष के हो भने हामी त्यही छलफलबाट निकाल्ने गर्छौँ। र त्यो भएको कारणले गर्दा व्यक्ति विशेष अब अध्यक्ष उपाध्यक्ष भन्ने कुरा छैन। यदि जनतालाई समस्या पर्यो भने हामी समग्र रूपमा हामी सबै टिम लागि परेर हामी उहाँको समस्या समाधान गर्छौँ। र कतिपय कुरोमा अब जनताले चाहँदै पनि हामीले गर्नु नसकेको अवस्था हुन्छ। जस्तो हामी निर्वाचित हुँदै गर्दा आउँदाखेरि हामी तपाईँहरूको परेको समस्या सबै समाधान गर्छौँ भनेर आएको अवस्था छ। र के हुन्छ भने एउटा कुरो चाहिँ अब कतिपय कुरो कानुनमा बाँधिएको अवस्था छ होइन, त्यो कानुनमा बाँधिएको कुरोलाई हामीले गर्छौँ भनेर अब जस्तो हामीले बोलेर आएको कुरो र यहाँ हुने कुरा ठ्याक्कै अलिकति मेल नमिलेको फरक छ। त्यो भएको कारणले गर्दाखेरि अलिक समस्या परिरहेछ र सकेसम्म हामीले चाहिँ कानुनको परिधिमा बाँधिएर र व्यवहारिक रूपमा पनि हेरेर हामीले समस्याको समाधान गर्ने गरेका छौँ अहिलेसम्म। विशेष त कृषि पेसा गरिरहनु हुने नागरिकहरूलाई केन्द्रित गरेर मैले कुराकानी गर्न चाहेँ। लिखु गाउँपालिका असाध्यै उर्वर र कृषि पेसाको लागि महत्त्वपूर्ण ठाउँ हो र त्यही किसिमले काम पनि यहाँ भइराखेको छ। यहाँको नागरिकहरूको गुनासो चाहिँ हामीले अलि अगाडिदेखि मलखाद पाएनौँ, त्यसै गरी बिउ बिजन प्राप्त भएन, समयमा खेती गर्न नसक्ने भयो, तरकारी लिएर गएर बेच्न सकेन, स्थानीय सरकारले हेरेन, गाउँपालिकाले वास्तै गरेन भनेर धेरै गुनासो गर्नुभयो। तपाईँले केही गर्नु भएन उहाँहरूलाई? गर्नु नै भएको छैन भन्ने कुरा भन्न मिल्दैन होइन। गाउँपालिकाले तपाईँको कृषिमा अब पर्याप्त मात्रामा बजेट छुटाएर अब स्थानीय अब जो कृषक हुन्छ उहाँहरूको माग अनुसार अहिले गाउँपालिकाले काम गरिरहेछ। जस्तो अब बिउ बिजनको कुरामा अब कतिपय कुरोमा अब एकैचोटि सबैतिर बिउ बिजन लाउनु पर्ने अवस्था हुन्छ र हाम्रो कर्मचारी गएर अब त्यो सामानको अब व्यवस्थापन गरेर यहाँ लिएर बाँड्नुपर्ने अवस्था हुन्छ। त्यतिखेर चाहिँ अब अलिकति अब सबैतिर एकै ठाउँ परेको कारणले गर्दा अलिकति ल्याउनलाई कठिनाइ हुन्छ होला, 2-4 दिन ढिलो हुन्छ। समयभन्दा बाहिर बसेर हामीले त्यो काम गरेका छैनौँ र त्यो अनुसार व्यवस्था समय 1-2 दिन फरक पऱ्यो भने हामीले लिएर उहाँहरूको माग अनुसार
अनुसार बिउ बिजन हामीले लिएर वितरण गरिरहेछौँ। कोही अब तपाईँको पूर्ण रूपले अनुदानमा छ, कोही अब 30% 40% त्यस्तै अनुदानमा हामीले वितरण गरेछौँ। यो जानकारी सबै कृषकले पाएछन्? तपाईँले अनुदानमा दिइरहनु भएको छ पाइन्छ भनेर? हामीले यो चाहिँ सूचना मार्फत छ, प्रत्येक वडामा सूचना टाँस गर्छौँ र सूचना टाँस अब सकियो भने एफएम तर्फबाट पनि हामीले त्यसरी गर्ने गरेछौँ। र अब अलिकति चाहिँ एउटा समस्या के छ भने अब मैले बोलिरहनु उचित छ कि छैन मलाई थाहा छैन, तर मैले देखेको कुरा भन्नुपर्छ। जस्तो हाम्रो अब कृषकहरू चाहिँ कस्तो हुन्छ भने अब हामीले सूचना टाँस गर्ने हो होइन, प्रत्येक वडामा सूचना टाँस गर्ने हो, गाउँपालिकामा सूचना टाँस गर्ने हो र एफएमतिर भन्ने हो, हामीले त्यहाँ एफएम मार्फत जानकारी गराउने हो। तर अब यो कुरालाई अहिले सबैको हातमा मोबाइल छ। अहिले मोबाइल नचलाउने फेसबुक नचलाउने मान्छे भन्ने कोही पनि हुनुहुन्न। र प्रत्येक वडाले अहिले के गरेछ भने जुन सूचना गाउँपालिकाबाट आउँछ वडाले सूचना निकाल्छ, फेसबुकको एउटा एकाउन्ट छ वडाहरूको, त्यो वडाको एकाउन्टमा उहाँहरूले हालिदिनुहुन्छ र ट्याग पनि गरिरहनु भएको अवस्था छ। र त्यति कतिपय कुरोमा अब सर र फेसबुक हेर्दा पनि थाहा पाउनुपर्ने कुरा हो। अब त्यो अलिकति उहाँहरूले हेर्न नचाहेको कि हेरेर पनि अब थाहा नपाउनु भएको त्यो उहाँहरूले जान्नुहुन्छ। र त्यो अवस्थामा चाहिँ अलिकति कस्तो लाग्छ, मलाई दुःख लाग्छ भने उहाँहरूले कमसेकम आफू म कृषक भइसकेपछि गाउँपालिकाबाट के कार्यक्रम आइरहेछ, वडाबाट के कार्यक्रम आइरहेछ भन्ने हामीले आफूले पनि चासो दिनुपर्छ जस्तो लाग्छ मलाई। र त्यो चाहिँ अलिकति कम भयो कि जस्तो भइरहेछ। र जस्तो अब अरू विषयमा नभए पनि गाउँपालिकामा अध्यक्ष उपाध्यक्ष हुनुहुन्छ, सम्बन्धित वडामा वडाध्यक्ष हुनुहुन्छ, यत्रो निर्वाचित बढी हुनुहुन्छ, उहाँहरूलाई तपाईँ सबै कुराको जानकारी भएको अवस्था हुन्छ। र कतिपय कुरोमा यसपालिको बजेटमा गाउँपालिकाले कृषकहरूलाई के कस्तो सम्बोधन गर्नुभएको छ भन्ने विषयमा हामीसँग सोधखोज गर्दा पनि हामीले उहाँहरूलाई यही विषयमा छ भने हामी जानकारी त हाम्रो दिने दायित्व कर्तव्य नै हो र उहाँहरूले त्यो पाउनु पनि हुन्छ होइन सेवा। त्यो भएको कारणले चाहिँ अलिकति कता उहाँहरूको हामीबाट पनि गल्ती हुन्छ र उहाँहरू पनि कता नमिलेको जस्तो लाग्छ मलाई। यसलाई चाहिँ अब सुधार गर्नुपर्ने अवस्था छ। र अर्को जस्तो तरकारीको विषयको यो बजार नपाएको भन्ने विषय जो कुरा यहाँ निस्केको छ गुनासो छ कृषकहरूको, यो चाहिँ वास्तवमै हो नै। किनभने हामीले बिउ बिजन किन्ने बेलामा 100 रुपियाँ किलोको बिउ किन्छौँ भने हामीले बेच्ने बेलामा त्यसको 3-4 गुणामै 1 गुणाको भाउले हामी पाउने गर्छौँ। र यो लिखु गाउँपालिका होइन समग्र जुन क्षेत्रका स्थानीय तहका यो समस्याको विषय छ। र यो हामीले नचाहेको पनि होइन, चाहेको। र यसमा चाहिँ अलिकति कस्तो हुन्छ भने हामीले यहाँनिर गाउँपालिकामा चाहिँ कोर्डिनेसन गरेर कृषकहरूलाई मागलाई सम्बोधन गर्नु नसकिने अवस्था छ। जस्तो हामीले जुन क्षेत्रमा हाम्रो तरकारीहरू निर्यात हुन्छ त्यो क्षेत्रमा पनि हामीले कोर्डिनेसन गर्नुपर्ने आवश्यकता छ। र हामीले अहिलेको यो जुन कृषकहरूको जनगुनासोलाई सम्बोधन गर्दै हामीले चाहिँ अहिले यो तयारी पनि गरिरहेछौँ कि हामीले अब यहाँको कृषकहरूले उत्पादन गरेको जुन तरकारीहरू छ अर्को जिल्लामा लगेर, जस्तो हाम्रो यहाँको मूल बजार भनेको तपाईँको ठाउँ भनेको काठमाडौँ हो, त्यहाँ लगेर कोसँग कोर्डिनेसन गरेर व्यवस्थापन गर्ने र कृषकहरूको तरकारीहरू छ उहाँको तरकारीहरूलाई चाहिँ कसरी उहाँहरूले चाहेको मूल्यमा बेच्न सकिन्छ भन्ने विषयमा हामीले त्यो तयारी गरिरहेछौँ। र अबको वर्षमा चाहिँ हामीले यो अबको आर्थिक बजेटमा चाहिँ यसलाई चाहिँ पूर्ण रूपले बजेट गाउँपालिकाबाट व्यवस्थापन गरेर सम्बन्धित निकायमा कोर्डिनेसन गरेर र कृषकहरूलाई नै राखेर यसको समस्या के हो र के गर्दा ठिक हुन्छ भनेर उहाँहरूसँग एउटा अन्तर्क्रिया गर्ने भनेर हामीले त्यो एउटा एक तरिका खाका पनि बनाएको छु। र त्यो बनाएअनुसार चाहिँ अब यसरी रोजगारीको पनि कुरा हुन्छ होइन। जस्तो यहाँनिर गाउँपालिकाले कार्यविधि बनाइदिनु र त्यो अनुसार चाहिँ अब यहाँ भएका जो कृषक हुनुहुन्छ यहाँ त्यो कोही काम गर्ने इच्छुक हुन्छ उहाँहरूले रोजगारीको पनि अवसर पाउने र उहाँहरूले उत्पादन गरेको तरकारीलाई चाहिँ उचित मूल्यमा बिक्री गर्नको लागि चाहिँ सम्बन्धित निकायमा कोर्डिनेसन गर्ने भनेर हामीले एउटा एक तरिकाको त्यो खाका बनाएको छौँ। र त्यसलाई चाहिँ अबको वर्षमा हामीले पूर्ण रूपमा कोसिस गरेछौँ र कोसिस गरे अनुसार हामी सफल पनि हुन्छौँ। र यसमा चाहिँ सबै कृषकहरूको सहयोग र साथ सहयोग र उहाँहरूको मनमा लागेको कुरा चाहिँ कमसेकम यहाँ आएर यो तरिकाले गर्दा ठिक हुन्छ है भनेर कमसेकम कोर्डिनेसन गर्नुभयो भने चाहिँ अझ राम्रो हुन्छ कि भन्ने म कुरा गर्छु। यो विश्व महामारीको रूपमा फैलिएको कारणले विदेशमा रहनुहुने धेरै नागरिकहरू अब आफ्नो ठाउँमा आउँदै हुनुहुन्छ। कम्तीमा पनि केही वर्ष उहाँहरू पक्कै यहाँ बस्नुहुन्छ। संसारको अवस्था सहज नभइकन अन्यत्र गएर रोजगारीको अवस्था सृजना हुन नसक्ने अवस्था हुन सक्छ। यो अवस्थामा आफ्नो गाउँपालिका फर्केर आउने नागरिकहरूलाई यहीँ रहनका लागि रोजगारीका लागि केही सोच्नु भएको छ, केही कल्पना गर्नु भएको छ, केही गर्न सक्ने अवस्था छ लिखु गाउँपालिकाले? हामीले यो विषयमा पनि अहिले छलफल भइरहेको छ। र जस्तो अबको दिनमा चाहिँ अब जो विदेशबाट आइरहनु भएको तेस्रो मुलुकबाट आइरहनु भएको व्यक्तिहरू हुन्छ उहाँहरूको लागि चाहिँ के गर्ने, गाउँपालिकाले के गर्ने भन्ने विषयमा हाम्रो छलफल भइरहेछ। जस्तो अब तेस्रो मुलुकमा जानुहुने हाम्रो जो यो लिखु गाउँपालिका व्यक्तिहरू हुन्छ उहाँहरू पनि एउटा न एउटा पेसा अँगालेर जानुभएको अवस्था छ। कृषिमै उहाँ गएर अब त्यसलाई पेसा अँगाल्नु भएको छ, कोही अब विभिन्न पेसा अपनाएर त्यसरी विदेशमा जानुभएको छ। हामीले चाहिँ कमसेकम यहाँनिर आएर अहिलेसम्मको अवस्थामा जो कृषिमा म यसरी कृषि गर्छु गाउँपालिकाले यसरी सहयोग गर्दै हुन्थ्यो भन्नुहुन्छ भने हामी उहाँलाई त्यही अनुसार व्यवस्थापन गर्छौँ। जस्तो अब कोही अब विभिन्न व्यवसाय छ, जस्तै अब अरू व्यवसाय कृषि सम्बन्धी अरू व्यवसाय जस्तो अब आधुनिक खेती होइन, अब जस्तो अब सामूहिक खेती छ, त्यसमा उहाँहरूले हामी यो काम गर्छौँ भनेर उहाँहरूको कुरा आयो भने हामी त्यही अनुसार उहाँहरूले व्यवस्थापन गर्छौँ। जस्तो अर्को कुरो चाहिँ जो अब यहाँनिर अहिले गाउँपालिकामा
अबको आर्थिक वर्षमा पनि तपाईँको धेरै नै अब पूर्वाधारको कामहरू हुन्छ। त्यहाँनिर पनि उहाँहरूलाई के अरे उहाँहरूलाई हामी बेरोजगारलाई तपाईँको रोजगारी दिएर त्यहाँनिर पनि हामी त्यहाँ व्यवस्थापन गर्न सक्ने अवस्था हुन्छ। जस्तो अब अरू नयाँ नयाँ तरिकाको अब व्यवसायहरू लिएर उत्साहसहित उहाँहरू आएर हामी यसो गर्छौँ, गाउँपालिकाले के सहयोग गर्ने भन्ने विषयमा चाहिँ यदि कुरा आयो भने हामी त्यही अनुसारको अब यो गाउँपालिकामा सुहाउने मिल्ने र मौसम अनुसार व्यवस्थापन हुने खालको केही कार्यक्रमहरू आयो भने हामी त्यही अनुसार व्यवस्थापन गर्ने भनेर अब अहिलेको अवस्थामा चाहिँ हामी त्यही अनुसारको अबको बजेटमा कसरी ल्याउने त विशेष गरी अब तपाईँको कृषि होइन, अब कृषिमा पनि के खालको कार्यक्रम व्यवसाय कार्यक्रम ल्याउने। अब त हामीले जस्तो अहिलेको अवस्थामा जसरी तालिमहरू दिइरहेको अवस्था छ त्यसले त सम्भव हुँदैन, तालिम दिएर मात्रै सम्भव हुँदैन। अब यसलाई चाहिँ यो मोडालिटी चेन्ज गरेर अबको अवस्थामा चाहिँ गाउँपालिकाले गरेको कार्यक्रम प्रत्यक्ष जनता के अरे प्रत्यक्ष लिखु गाउँपालिकाको जनतामा गएर जो जे व्यवसाय गर्नलाई उहाँहरू व्यवसाय गर्छु भन्नुहुन्छ त्यो व्यवस्थालाई आधार मानेर कार्यक्रम गरेर उहाँहरूलाई केही समय ट्रेनिङ सहित उहाँहरूलाई चाहिँ अब व्यवसायमै परिणत गर्ने भन्ने एउटा गाउँपालिकाको त्यो एउटा छलफल भइरहेछ र त्यसमा चाहिँ अब पर्याप्त मात्रामा गाउँपालिकाले बजेट छुट्याएर त्यही अनुसार उहाँहरूलाई व्यवस्थापन गर्ने भन्ने विषयमा छ। र अर्को कुरो अब हामी स्थानीय तहले मात्रै त्यो पर्याप्त हुँदैन। जस्तो अहिले अब तपाईँको प्रदेश सङ्घको पनि अब त्यही अनुसारको बजेटको खाका आइरहेछ। कतिपय कुरोमा चाहिँ अब सहकार्य गर्नुपर्ने हुन्छ र के अरे प्रदेश र सङ्घसँग होइन, त्यसरी सहकार्य गरे पनि उहाँहरूलाई चाहिँ हामीले व्यवस्थापन गर्ने भन्ने एउटा हाम्रो छलफल भइरहेछ र त्यही अनुसार हामीले अब अहिलेको अवस्थामा कार्यान्वयन गर्नुपर्ने छ र गर्नु पनि पर्छ। हस् उपाध्यक्षज्यू, यहाँको महत्त्वपूर्ण समय दिनुभयो, धेरै धेरै धन्यवाद। हस् त, धन्यवाद। उहाँ हुनुहुन्थ्यो लिखु गाउँपालिकाका उपाध्यक्ष रोजिना राई। यतिखेर हामीले कार्यक्रम नुवाकोट अपडेटलाई लिखु गाउँपालिकाको कार्यालयबाट प्रस्तुत गर्यौं। नागरिकहरूको सुरक्षाको लागि वैदेशिक रोजगार सहित अन्य संक्रमित स्थानबाट फर्केर गाउँपालिका आउनुहुने नागरिकहरूलाई सुरक्षित रूपमा क्वारेन्टाइनमा बसोबासको लागि के तयारी गरिरहेको छ लिखु गाउँपालिकाले। त्यसैगरी अधिकतम कृषि पेशामा रहनुहुने लिखु गाउँपालिकाको नागरिकहरूको हितका लागि र भावी योजना सहित गाउँपालिका के गर्दैछ, के रणनीति बनाउँदैछ लगायतका विभिन्न विषयमा हामीले केन्द्रित रहेर कुराकानी गर्यौं। कार्यक्रम नुवाकोट अपडेटमा भोलि फरक विषयवस्तु र फरक अतिथिको कुराकानीको साथमा उपस्थित हुनेछौं। तबसम्मका लागि प्राविधिक साथी प्रीतिका थापा र म कपिल देव खनाल बिदा भयौं। नमस्कार।